Hello everyone, welcome back to my mini vlog र म चाहिँ फेरि नयाँ भिडियो लिएर आइसकेको छु र आज चाहिँ म हजुरहरुलाई भन्छु कि मेरो ड्याडी चाहिँ कति अल्छी हुनुहुन्छ भनेर हेर्न एक्साइटेड हुनुहुन्छ होला किनभने मेरो ड्याडी चाहिँ रातभरि 12-1 बजेसम्म काम गर्नुहुन्छ र 10 बजेसम्म 11-12 बजेसम्म सुतिराख्नुहुन्छ बिहानको ल हजुरहरुलाई म हेराउँछु ल मेरो ड्याडी कति अल्छी हुनुहुन्छ भनेर ओके लेट्स गो जाम हजुरहरुले चाहिँ हेर्न सक्नुहुन्छ मेरो ड्याडी यहाँ लट्ठालिङ भएर सुत्नु भएको छ ड्याडी Daddy, उठ्नुस् न कति सुत्नु भएको बेलुका भइसक्यो बेलुका डिस्टर्ब नगर भने उठ्नुस् म भिडियो बनाइराछु हजुर के को भिडियो बनाएको माय गॉड म हजुरलाई क्वेशन सोधु अच्छा सुतो के हुँदैन पर्दैन सुत्न अब कति सुत्नुहुन्छ हेर्नु न तपाईँ ब्लग बनाउनुहुन्छ न भिडियो हाल्नुहुन्छ किन नहाल्नु भएको मेरो चस्मा कहाँ गयो अनि के मैले कुरा बुझिन के भन्नु हजुरले किन ब्लग नबनाउनु भएको किन भिडियो नहाल्नु भएको केमा च्यानलमा भिडियो हाल्दै छु नि त कति हाल्ने त यस्तै त हो नि कति हाल्ने भन्नुहुन्छ तपाईँ अब कस्तो चिसो है कस्तो चिसो छ क्या एकदम चिसो के हजुरले किन काम नगर्नु भएको किन ब्लग नबनाउनु भएको बनाएको नि त बनाउनु भएको ओ बनाएको त अनि हजुर चाहिँ अनि रातभरि कम्प्युटर चलाउनु हुन्छ अनि कम्प्युटरमा अब काम गर्नु पर्यो नि एप्लिकेसन डेभलपमेन्ट गरेको क्या एप्लिकेसन अनि कहाँ अब च्यानलमा भिडियो त राख्नु पर्छ नि नत्र कसरी पैसा आउँछ र त्यो त राख्नु पर्यो ल अब गर्छु है अब एकदम जागर आयो ल म गर्छु अब उठेर भिडियो फ्रेस हुन्छु त्यसपछि टाक मोबाइलमा भिडियोमा अब रेकर्ड गर्छु ल ओके ल उठ्नुस् ल अब उठ्नुस् है अनि कहाँ जाने प्लानिङ छ त हाम्रो चाहिँ माछा किन्न जाने प्लानिङ छ हजुरको फेभरेट हजुर माछा त मलाई एकदमै मन पर्ने हो माछामा प्रोटिन पाइन्छ है हजुर माछा त एकदमै राम्रो हो ल ठीक छ ओके म उठ्छु अब ओके हस् ल रेडी रेडी हुनु भयो ए हजुर फ्रेस हुनु भएन छु एकछिन छोरीलाई छोरीको माया गर्नुपर्ने नि छोरीसँग खेल्नु पर्यो है नानु बाई मोबाइल हामीले चलाएको हेर्छ अनि त्यसपछि उहाँले पनि खेलाउनुहुन्छ नि त ल अब यो छोरीलाई एकछिन खेलाएर त्यसपछि अब म फ्रेस हुन्छु अनि त्यसपछि भिडियो बनाउँछु ल ओके ल थ्याङ्क यू फ्रेस हुनुहोस् अनि काम गर्नुहोस् ल हस् र हजुरहरूले चाहिँ हेर्नु भएको होला मेरो ड्याडीलाई कि कति अल्छी हुनुहुन्छ उहाँ र मैले चाहिँ उहाँलाई सम्झाएको के ब्लग बनाउनुहोस् अलि इनर्जेटिक हुनुहोस् भनेर र उहाँले चाहिँ मान्नुभयो अनि हस् म फ्रेस भएर अब काम गर्छु भन्नुभयो र अब काम त गर्नु पर्यो अनि नत्र पैसा आउँदैन काम गरिसकेपछि पो पैसा आउँछ त अहिलेको लागि यति नै भन्न चाहन्छु यो भिडियोलाई लाइक गरिदिनु होला र सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला बाई बाई